सम्पूर्ण साथीहरूलाई नमस्कार। यति बेला चाहिँ मैले तपाईहरु सामु एउटा यो अनलाइनबाट अर्थात् यो WSCC जुन चाहिँ हामीले अनलाइनबाट ट्रेडिङको कारोबार गर्दा यहाँ अलिकति चाहिँ तपाईहरुलाई यहाँ लेखेरै पनि बुझौं हैन। अनलाइनबाट चाहिँ अब अनलाइन TMS अथवा अनलाइनबाट चाहिँ अब यो जुन चाहिँ हामीले कारोबार गरिन्छ नेप्सेको र त्यसको लागि चाहिँ हामीले कसरी यो पैसा चाहिँ बुझाउँदाखेरि हामीले त्यो अनलाइन TMS मा WSCC चाहिँ क्याल्कुलेट हैन क्याल्कुलेट कसरी गर्ने है भन्ने बारेमा चाहिँ हामी थोरै यहाँ एउटा कुरा जानकारी म तपाईहरुलाई दिन गइरहेको छु। ओके यो कुरा हेर्नु होला। चाहिँ यो अलिकति यसको फन्ट पनि बढाउँ अलिकति तपाईहरुलाई सजिलो पनि होला। ल अनलाइन TMS मा चाहिँ यसको कसरी गर्ने जस्तो मानौ तपाईले 2000 यहाँ अलिकति चाहिँ डेट पनि बढाउँ हैन टाइम हैन डेट चाहिँ लेखौँ है यो चाहिँ टाइम हो हैन। अब अहिलेको लागि चाहिँ तपाईले जस्तो के भन्नु अब जस्तो 2000 चाहिँ 70 हैन 2075 तिरबाट गरौँ न 75 को असार महिनामा हैन असारको ल मानौ 25 गते तपाईले एउटा IPO किन्नुभयो है IPO किन्नुभयो। यहाँ चाहिँ लेखौं यो चाहिँ के भनेर यो चाहिँ समय हैन डेट भनौं न हैन डेट अनि यहाँ चाहिँ शेयर हैन कस्तो प्रकृतिको भन्ने कुरा यहाँ चाहिँ किता यहाँ चाहिँ प्राइस यहाँ चाहिँ टोटल TOTAL टोटल जस्तो अब तपाईले 2075 को असारमा असारको 25 गते तपाईले एउटा IPO किन्नुभयो कसरी गर्ने जस्तो यहाँ मानौ कुनको त तपाईले लिनु भएको छ अब यहाँ चाहिँ लिनु भएको छ के को भन्दा NIC एसिया बैंकको है NIC एसिया बैंकको तपाईले लिनु भयो कम्पनीमा चाहिँ NIC एसिया बैंकको शेयर किन्नु भयो अनलाइन TMS मा WSCC कसरी क्याल्कुलेट भन्नेमा IPO लिनु भएको थियो हैन IPO लिनुभयो र तपाईले चाहिँ कति किता लिनुभयो त IPO चाहिँ तपाईलाई 20 किता पर्यो है 20 किता पर्यो टोटल प्राइस चाहिँ तपाईले कति बुझाउनु भयो त 2000 हैन पर शेयर भनौं न यहाँ चाहिँ प्राइस पर शेयर है प्राइस पर शेयर यहाँ चाहिँ टोटलमा कति पर्यो है यहाँ चाहिँ प्राइस पर शेयर यहाँ चाहिँ टोटल किता भइहाल्यो IPO चाहिँ कस्तो प्रकृतिको भन्ने कुरा हो। ओके अब यहाँ चाहिँ हेरौं प्राइस पर शेयर चाहिँ तपाईको 100 थियो हैन यहाँ चाहिँ तपाईले टोटल कति बुझाउनु भयो त 2000 यहाँ अरु के चार्ज लागेन। फेरि तपाईले 2076 सालको मंसिरमा है मंसिरमा गते जति भयो नि भयो 24 गते है 24 गते फेरि अर्को IPO के रे IPO हुनेछ तपाईले चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ सेकेन्ड मार्केटबाट फेरि तपाईले चाहिँ यो एउटा चाहिँ खरिद गर्नुभयो 30 किता ओके 30 किता है 30 किता तपाईले खरिद गर्नुभयो यहाँ अलिकति यसलाई ठुलो पनि बनाऊ हैन अलिकति यसलाई मार्क अलिकति बोर्डर गरौँ
टक्क देखिन्छ हैन 30 किता तपाईले किन्नु भयो सेकेन्डरी मार्केटबाट तपाईको यसको प्राइस पर्यो 300 को प्राइसमा किन्नुभयो है पर शेयर चाहिँ 301 मा किन्नुभयो भनेपछि तपाईको यहाँबाट हामीले चाहिँ हेर्न सक्छौं तपाईको शेयर चाहिँ कति पर्यो भनेर शेयर को तपाई शेयर क्याल्कुलेटरबाट एकचोटी निकालौं जस्तो तपाईले शेयर किन्नु भयो कतिमा त तपाईले कति किता किन्नु भएको छ रे 30 किता किन्नु भएको छ 300 को दरमा हैन तपाईले टोटल कति बुझाउनु भयो भने तपाईले 9080 रुपैयाँ 0.35 पैसा चाहिँ यहाँबाट यसरी यो पे गर्नुभयो है यसलाई कपी गरौँ र हामीले यसलाई चाहिँ यसमा लगेर हालौं कति बुझाउनु भयो त 9080.35 बुझाउनु भएछ है यहाँ चाहिँ कति बुझाउनु भयो थियो यसमा चाहिँ 2000 बुझाउनु भएको थियो यसमा चाहिँ 9080.35 बुझाउनु भयो यो चाहिँ सबै कुरा चाहिँ 4 सहित गरेको है यो तपाईले बाइ गरेको हो नि त फेरि तपाईले 2077 को कार्तिकमा लिनुभयो मानौ कार्तिकको 3 गते लिनुभयो सेकेन्डबाटै लिनुभयो है सेकेन्ड मार्केटबाटै लिनुभयो 50 किता ओके कति लिनुभयो 50 किता 476 को मूल्यमा लिनुभयो पर शेयर अब फेरि 476 मूल्यमा राखेर तपाईले गर्नुभएको चाहिँ कति पर्ने रहेछ हेरौँ 50 किता लिनुभयो हैन कतिमा त 476 मा ल हेर्नुस् त तपाईको कति पर्न गयो 23971 है 23971 यसरी तपाईको पर्नु भयो अझै एउटा लेखौं है त यो चाहिँ अलिकति यसलाई बोल्ड पनि गरौँ यहाँ सजिलो होला के रे बोल्ड नगरौँ यसलाई इटालिक गरौँ र यसलाई चाहिँ यो बोर्डर गर्दियौ हाम्रो चाहिँ टोटल यहाँ आउँदै छ है अब फेरि तपाईले 2077 कै चैत र 5 गते लिनुभयो सेकेन्ड मार्केटबाट 70 किता यो चाहिँ 577 को मूल्यमा लिनुभयो है 577 मा लिनुभयो भनेपछि 70 किता लिनुभयो ल हेर्नु त अब फेरि 70 किताको हिसाब गर्नु पर्यो 70 किता 577 को मूल्यमा लिनुभयो भनेपछि तपाईले अब चाहिँ बुझाउँदै हुनुहुन्छ 40663 ल हेर्नुस् एउटै कम्पनीको कति पटक बुझाउनु भयो हेर्नु त 40663 अब हामी चाहिँ यहाँ टोटल गरौँ यहाँ चाहिँ जोडौं कति आउने गर्छ है 170 किता आयो अनि यहाँ चाहिँ प्राइस पर शेयर पनि जोडौं कति आउने रहेछ यहाँ पनि टोटल जोडौं कति आउने रहेछ समेसन गरेर चाहिँ जोडौं यो हो हैन यहाँ आउनु पर्ने चाहिँ अलिकति सम आएन यहाँ 75715 रुपैयाँ तपाईले अहिलेसम्म टोटल बुझाउनु भएछ ल अब हामीलाई मेन चाहिने भनेको यो हेरौँ त अलिकति यो कलरले ओएसले चिनिन्छ होला है तपाईको 170 चाहिँ किता भयो तपाईले अहिलेसम्म बुझाउनु भएको चाहिँ कति त 75715.12 रुपैयाँ बुझाउनु ओके अब यो हामीले चाहिँ क्याल्कुलेट गर्दै छौं हामीले चाहिँ 4 पटक शेयर किने एक पटक 75 मा एक पटक 76 दुई पटक चाहिँ 77 मा यसरी किन्यो है अब सेकेन्डरीबाट 3 वटा किने एउटा आईपीओ किने एउटा 20 किता 30 किता 50 70 किता किन्यो हैन 30 20 50 50 र 170 किता भयो टोटल प्राइस चाहिँ यदि पर्न गयो पर शेयरको टोटल जोडे हो यो खासै आवश्यक होइन र यहाँ हामीले चाहिँ आईपीओ मा किन्दा 2000 पर्यो बाँकी चाहिँ सबैमा ट्याक्स सहितको यहाँ मूल्य आएको छ हैन त हो कि हैन ट्याक्स सहितको मूल्य आएको छ भने अब तपाईको टोटल चाहिँ 75715 रुपैयाँ यति बुझाउनु भएको छ भने अब हामी डब्ल्युएसीसी गर्ने कसरी डब्ल्युएसीसी गर्नको लागि तपाईले अहिलेसम्मको जति किता शेयर हुन्छ जस्तो 75715.12 लाई तपाईले 170 ले भाग गर्नुपर्छ यो भनेको तपाईको कस्ट त टोटली ब्रोकरलाई बुझाउनु भयो हो हैन यो पनि ब्रोकरलाई बुझाउनु भयो हो अनि यो पनि ब्रोकरलाई बुझाउनु भयो हो तीन पटक तपाईले ब्रोकरलाई बुझाउनु भयो एक पटक चाहिँ आईपीओ को त त्यो चार्ज लागेन नो चार्ज हैन
नो चार्ज। यसमा चाहिँ चार्जहरू केही पनि छैन, त्यही भएर तपाईँले यसमा चाहिँ चार्ज तिर्नु परेन होइन। यिनीहरूमा चाहिँ तीनवटामा चाहिँ चार्ज तिर्नुभयो। ल हेर्नुहोस्, यो तीनवटामा चाहिँ चार्ज तिर्नुभयो। यो तीनवटामा चार्ज तिरेको कारणले चाहिँ यो तपाईँको टोटलमा यो अर्कै पर सेयर भ्यालु पर्न आउँछ। जस्तो तपाईँको 300 नपरेर अब 9080 लाई भाग गर्नु त एकचोटि कति पर्ने रहेछ, 9080 डिभाइड 30 गर्नुहोस्। ल हेर्नु है त, 9080 पोइन्ट कति छ, 9080.35 होइन, 0.35 डिभाइड बाई तपाईँले किनेको 30 किता हो भनेपछि तपाईँको अब एभरेज सेयरको भ्यालु चाहिँ कति पर्न आयो त, 302.68 302.678 यति पर्न चाहिँ तपाईँको 300 यो पर सेयर भ्यालु पर्न आयो। अहिले चाहिँ 300 मा त किने हो हामीले होइन, 300 मा किन्दा पनि यो सबै ब्रोकर चार्ज सहित कमिसनको कुराले चाहिँ 302.678 पर्न गयो। अब तपाईँले यो परेको मूल्यलाई तपाईँले WCC मा राख्दा चाहिँ के गर्ने भने तपाईँको जति यो परेको छ यो टोटलमा छ नि 75,715.12 लाई यहाँनिर गएर यहाँनिर तपाईँले गर्नु पर्यो, के गर्नु पर्यो त, यसलाई अलिकति मर्ज गरौँ होइन। त्यसपछि हाम्रो चाहिँ यहाँ के आउनु पर्यो भने यो चाहिँ कुन हो, डिभाइड बाई यहाँ चाहिँ हाम्रो के आउनु पर्यो भन्दा यो डिभाइड बाई 170 ल हेर्नु है त। अब हामीले यहाँ निकाल्ने हो नि त, यहाँ चाहिँ हामीले मिस्टेक भयो कि थोरै, यहाँ चाहिँ हाम्रो समेसन आउनु पर्ने, यहाँ अलिकति मिस्टेक भएको छ। यहाँ चाहिँ मैले समेसन निकाल्न खोज्दै थिएँ, यो यसको चाहिँ समेसन आउनु पर्ने 75,715.12 ल हेर्नु है त। अब हामीले टोटल पर यो WCC हैन 75,715.12 डिभाइड बाई हैन, सरी डिभाइड बाई कहाँ छ, डिभाइड बाई 170 गर्नु पर्यो हैन। 75,715.12 75,715.12 ल हेर्नु त, 75,715.12 डिभाइड बाई तपाईको 170 ल हेर्नुस् 445.38 इक्वल टु 445.38 यो मूल्य हो तपाईको चाहिँ बल्ल WCC अर्थात वेट एभरेज मूल्य है। यो चाहिँ येलो सेम कलर गरौँ, यो हो तपाईको वेट एभरेज मूल्य WACC। यो भनेको वेट एभरेज कस्ट अफ प्राइस भनेको चाहिँ तपाईको कस्ट अफ क्यापिटल, वेट एभरेज कस्ट अफ क्यापिटल भनेको तपाईको 445.48 पर्न आएको। यो गर्नु यसलाई यसले भाग गर्यो टोटल किताले, टोटल हाम्रो लागेको जति सबै चार्ज जोड्ने हो के। यो यति जस्तो 300 × 30 गर्दा त मात्र 9000 आउँथ्यो, तर हाम्रो चार्ज सहित 9080 आयो। यहाँ पनि त त्यस्तै हुन्थ्यो नि हैन, 70 × 570 अर्कै आउँथ्यो, तर यो चार्ज सहितको गर्दा चाहिँ हाम्रो फरक पर्नुले हाम्रो परेको जति लागत छ टोटल यो 2000 पनि जोडेर है, 2000 पनि जोडेर सबै गरेर हाम्रो चाहिँ 2000 पनि सबै जोडेर गरेको चाहिँ यो टोटल हो। टोटलमा चाहिँ 170 वटा हाम्रो किता थियो, त्यसले भाग गर्दा 445.48 पर्न गयो हाम्रो WCC हो। यो भनेको वेट एभरेज हो। तपाईले अब सबै यो एकमुष्ट तपाईले चाहिँ 170 कितै सेयर बेच्दै हुनुहुन्छ कि 170 कितै बेच्दै हुनुहुन्छ, तपाईले चाहिँ यो मूल्य राखेर WCC गर्नुपर्ने हुन्छ है। ओके, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले चाहिँ भिडियो मन पराइदिनु भएको छ, अरु भिडियो पनि हेरिरहनु भएको छ। तपाईहरुले चाहिँ लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्न चाहिँ पटक्कै नभुल्नु होला भन्न चाहन्छु है। तपाईहरुलाई चाहिँ यति काम छोड्दिए मैले लाइक, कमेन्ट एन्ड सब्स्क्राइबको लागि। र
यति भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा चाहिँ हामी भेटौँला। लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो एकदमै तपाईँहरूको लागि चाहिँ फाइदा हुनेछ। यो टिएमएसमा WACC चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने बारे चाहिँ यो हेर्नु होला, पक्कै बुझ्नुहुनेछ। धन्यवाद।